नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाडी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। कांग्रेसको केन्द्रीय समिति बैठक पहिलो पटक प्रत्यक्ष प्रसारण। संगठन सुधारका लागि नयाँ प्रस्ताव। सत्ता गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास। विधानमा चल्न दबाव। नेपालमा झण्डै 26,000 स्वास्थ्यकर्मीको अभाव। चिकित्सकको संख्या 48 सालको भन्दा कम। दरबन्दी थप्ने मन्त्रीको प्रयास असफल। बिरामीलाई उपचारमा शास्ति। कमैया मुक्ति घोषणा भएको 23 वर्ष पूरा। पुनःस्थापना र व्यवस्थापनमा सरकारले बेवास्ता गरेको गुनासो। सार्वजनिक जमिनमा कष्टकर जीवन बिताउन बाध्य। दक्षिण कोरियामा भीषण बाढीमा परि ज्यान गुमाउनेको संख्या 50 नाग्यो। आज बिहान मात्र थप 4 जनाको शव फेला। 10,500 जना विस्थापित। र नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई प्रायोजन गर्न युनिलिभर नेपाल र एन्फाबेज सम्झौता। युनिलिभरले 1 वर्षका लागि 25 लाख रुपैयाँ दिने। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजदेखि सुरु भएको छ। बैठकमा महामन्त्री गगन थापाले 21 पृष्ठको प्रस्ताव पेश गरेका छन् भने उपसभापति, अनुशासन समिति र प्रमुख सचेतकले प्रतिवेदन पेश गरेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले विधान कार्यान्वयन र पार्टीको सुदृढीकरणका सन्दर्भमा सांगठनिक कार्यतालिका प्रस्तुत गरेका छन्। उनले 2 महिनामा बैठक राख्नुपर्ने, भदौ 15 सम्म सबै विभागलाई पूर्णता, 22 वटा विभाग थप्ने लगायतका प्रस्ताव अघि सारेका छन्। साउन 20 देखि भदौ 1 सम्म संगठन सुदृढीकरण केन्द्रित अभियान, भदौ 10 देखि 24 सम्म समुदायसँग संवाद, मङ्सिर 15 देखि 2 महिना घर घरमा कांग्रेस अभियानको प्रस्ताव अघि सारिएको छ। कांग्रेसले सदस्यता विस्तारका लागि घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने भएको छ। 20 साउन 2080 देखि 31 असार 2081 सम्म पार्टी सदस्यता विस्तार अभियान चलाउने प्रस्ताव गरिएको छ। त्यसैगरी थापाले नीति महाधिवेशनको कुरा उठाए पनि मितिको ठाउँ भने खाली राखेका छन्। महाधिवेशन काठमाडौँमा गर्ने र यसका लागि 3 सदस्यीय समिति बनाउने प्रस्ताव गरे पनि मिति भने उल्लेख गरिएको छैन। नीति महाधिवेशनको बारेमा हामीले ठाउँ र तिथि टुङ्गलाउनु पर्ने छ र यो बैठक एक सँगसँगै नीति महाधिवेशनको एजेन्डाहरू पार्टी कार्यालयमा प्रस्तुत गर्नका निम्ति यसका लागि केही हामीले कमिटी पनि बनाउनु पर्ने छ। नीति महाधिवेशनको कार्यतालिका कहिले राख्ने भन्ने विषयको सन्दर्भमा हामी त्यसपछि हाम्रो क्यालेन्डरमा यो रहन्छ। नीति महाधिवेशन रहने नै भयो, खालि टाइमको बारेमा छुट्टै एजेन्डामा अहिले सदस्यहरूको कुराकानी आइसकेपछि हामी थप छलफल अगाडि बढाउँछौँ। महामन्त्री थापाले केन्द्रमा 22 वटा विभाग थप गरेर विभागको जम्मा संख्या 70 पुर्याउन प्रस्ताव गरेका छन्। यसअघि विभागको संख्या 48 भए पनि विधानमा भने अहिलेसम्म एउटा सूचना सञ्चार विभाग मात्र गठन भएको छ। विधान अनुसार 6 महिनामा गठन गरिसक्नुपर्ने भए पनि कांग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशन भएको 1.5 वर्षसम्म पनि विभाग गठनमा चासो दिएका छैनन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले सत्ता गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास गरे। उनले 2079 पुस 26 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुको कारणबारे प्रष्टीकरण दिएका छन्। त्यो विश्वासको मत हामीले दिएपछि राष्ट्रपतिको निर्वाचनमा एउटा वातावरण बनाएर नेपाली कांग्रेसको उम्मेदवारको पक्षमा फर्कने वातावरण बनाउनुको लागि वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एउटा तहमा हाम्रो सभापतिजीको नेतृत्वमा विभिन्न चरणमा भएका वार्ताक्रममा भएको थियो। त्यही विश्वासको आधारमा हामीले विश्वासको मत दियौँ। नेपाली कांग्रेसको अनुशासन समितिमा 2100 उजुरी परेका छन्। गत निर्वाचनमा घात, अन्तर्घात, बागी उम्मेदवार लगायतका घटनामा सो संख्यामा उजुरी परेका हुन्। जारी केन्द्रीय समिति बैठकमा अनुशासन समितिका संयोजक तथा कांग्रेस नेता आनन्द ढुङ्गानाले उजुरीमाथि छानबिन पूरा गर्न बाँकी नै रहेको जानकारी दिए। त्यस्तै उनले 87 जनालाई कारबाही गरिएको समेत जानकारी दिएका छन्। कतिपयलाई भने माफी दिइएको छ। जो जित्नु भएको छ र उहाँले निवेदन हाल्नु भएको छ, जसले हामीले गल्ती गर्यौँ, अब उपरान्त हामी पार्टीमा हिजो पनि थियौँ, अब पनि रहन्छौँ भन्ने व्यक्तिहरूलाई मात्रै हामीले माफी गरेका छौँ, सबैलाई गरेका छैनौँ।
संसदमा काङ्ग्रेसको भूमिकाबारे प्रतिवेदन पेश गर्दै रमेश लेखकले संसदमा प्रतिपक्ष आक्रामक, अधैर्य र अपरिपक्व भएकाले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। प्रमुख प्रतिपक्ष आक्रामक छ, म यति मात्रै अनुरोध गर्न चाहन्छु। आक्रामक मात्रै होइन, परिपक्व त छ तर कहिलेकाहीँ अधैर्य देखिन्छ र अरू प्रतिपक्ष आक्रामक पनि छन्, अधैर्य पनि छन् र नयाँ संसदीय अभ्यासमा भएका हुनाले यदा कदा अपरिपक्वता पनि देखिरहेको अवस्था छ। त्यसो भएको हुनाले सत्ता गठबन्धन भित्र मात्रै एउटा सामञ्जस्यता र समन्वयकारी भूमिका होइन कि प्रतिपक्ष समूहसँग पनि एउटा सामञ्जस्य र समन्वयकारी भूमिका निर्वाह गरेर सदनलाई, हाउसलाई सुसञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि काङ्ग्रेसको छ। काङ्ग्रेसको बैठक 1 वर्षपछि बसेको हो। बैठक झन्डै 1 हप्तासम्म जारी रहनेछ। नेपाली काङ्ग्रेसले भ्रष्टाचार र सुशासनको कुरा प्रमुख रूपमा उठाउने गरेको छ, तर नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर जेल जीवन बिताइरहेका देउवा निकट नेता बालकृष्ण खाँडलाई अझै निलम्बन भने गरेको छैन। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा खाँडलाई निलम्बन गर्ने एजेन्डाले प्रवेश नपाएपछि यस बारेमा केही केन्द्रीय सदस्यले कुरा उठाउने जानकारी दिएका छन्। मङ्गलबारदेखि जारी काङ्ग्रेस केन्द्रीय समितिको बैठकले भुटानी शरणार्थी प्रकरणमा जेल जीवन बिताइरहेका सभापति देउवा निकट नेता बालकृष्ण खाँडलाई निलम्बन गर्छ कि गर्दैन भनेर निकै चासोका साथ हेरिएको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा प्रमुख रूपमा उठाउने काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता खाँडलाई अझै पनि निलम्बन गर्न सभापति देउवाले चासो दिएका छैनन्, जसका कारण केन्द्रीय समितिको बैठकका लागि तय गरेको एजेन्डामा यो विषयले प्रवेश पाउन सकेन। काङ्ग्रेसमा अन्य नेता तथा तिनका आफन्त पनि यसमा जोडिएका छन्। यिनीहरूलाई निलम्बन गर्नुपर्ने आवाज काङ्ग्रेसमा तीव्र रूपमा उठेको छ। लहरो तान्दा पहरो गर्जिने खतरा देखेका देउवाले खाँडलाई निलम्बन गर्न रुचि नदेखाएपछि यस बारेमा केन्द्रीय समितिको बैठकमा कतिपय केन्द्रीय सदस्यले कुरा उठाउने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएकै काङ्ग्रेसले हो। त्यो संस्थाको बीजारोपण गर्ने नै नेपाली काङ्ग्रेस सत्तामा रहँदाखेरि भएको संस्था हो। त्यही भएर यस्ता तमाम विषयमा नेपाली काङ्ग्रेसमा कुरा उठ्छन्, कुरा हुन्छ। त्यो किन गरेन त? पार्टी पदाधिकारीको बैठकबाट त्यो कुरा किन सम्बोधन हुन सकेन? यो त आफै लज्जास्पद कुरा हो नि। ती विषयमा नि केन्द्रीय समितिमा आवाज उठ्छ। खाँडलाई निलम्बन गर्न नचाहेका देउवाले केन्द्रीय समितिको एजेन्डामा राख्न सफल भए पनि यस विषयको बहसलाई बन्देज लगाउन भने देउवा असफल भएका छन्। भुटानी शरणार्थी प्रकरणमा प्रभावशाली नेता जोडिएका छन्। यो प्रकरणमा जोडिएकालाई कारबाही गर्नुपर्छ भन्नेमा काङ्ग्रेसमा मत विभाजन छ। देउवा लगायत उनका निकटस्थहरूको कार्यशैलीलाई लिएर काङ्ग्रेसमा असन्तोषका स्वरहरू बाक्लो सुनिने गरेका छन्। कतिपय नेताले भने अदालतले खाँडलाई पूर्वपक्षका लागि मात्र थुनामा पठाएको र पूर्ण रूपमा दोषी करार नगरेसम्म खाँडमाथि निलम्बन नहुने सङ्केत गरेका छन्। हाम्रो पार्टी सरकारमा हुँदा हामीले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक आयोग बनाएको पार्टी त काङ्ग्रेस हो नि, जसको मूल उद्देश्य भनेको मुलुकमा आर्थिक अनुशासन चाहिन्छ भन्ने हो नि। त्यसकारण देशको कानुनभन्दा बाहिर कोही हुन सक्दैन। कानुनको पनि प्रक्रिया हुन्छ, त्यसकारण प्रक्रिया हुन्छ। त्यो प्रक्रियाले भोलि अदालतले गरेका फैसला अन्तिम हुन्छन्, त्यो हामीलाई सर्वस्वीकार्य हुन्छ। तर कुनै पनि मुद्दाको अन्तिम किनारा नपुगिन्जेल त्यसबाट थप बढी कुरा गर्नु, निर्णय गर्नु त्यो त्यति सान्दर्भिक हुनु भन्ने कुरा पनि हामी स्पष्ट छ। सभापति देउवाले विधि र पद्धति अनुसार पार्टी सञ्चालन गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। त्यसमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आफू निकटकालाई कारबाही प्रक्रिया नथाल्नुले भ्रष्टाचार र सुशासनको कुरा गर्ने काङ्ग्रेसले व्यवहारमा कार्यान्वयन गर्न भने उदासीन भएको भन्दै आलोचना बढेको छ। इतिहासमै पहिलो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाकै प्रस्तावमा बैठकलाई प्रत्यक्ष प्रसारण गरिएको हो। काङ्ग्रेसको यो अग्रगामी कदमले अन्य दलहरूलाई पनि आफ्ना पार्टीका गतिविधि पारदर्शी बनाउन दबाव बढेको छ। काङ्ग्रेसमा आन्तरिक कलह चर्को छ। पार्टीका महामन्त्री गगन थापाले 18 महिना अघि मात्र महाधिवेशन मार्फत निर्वाचित भएका सभापति शेरबहादुर देउवाले पार्टी राम्रोसँग सञ्चालन गर्न नसकेको भन्दै राजीनामा माग्दै आएका छन्। यति मात्र होइन, पार्टीको संसदीय दलको नेताबाट पनि देउवालाई हटाउनु पर्ने भन्दै उनै थापाले घेराबन्दीको प्रयास गरिरहेका छन्। परिस्थिति सभापति देउवा अनुकूल पटक्कै छैन। तर यही परिस्थितिमा बसेको काङ्ग्रेस केन्द्रीय कमिटी बैठक उनै देउवाकै प्रस्तावमा प्रत्यक्ष प्रसारण गरिएको छ।
सोमबार पार्टीको पदाधिकारी बैठकमा देउवाले यस्तो प्रस्ताव गर्दा केही नेताहरू त अलमलमा परे। महामन्त्री गगन थापा, पूर्व महामन्त्री कृष्ण सिटौला र प्रकाशमान सिंह लगायतले त देउवाको प्रस्तावको विपक्षमा नै उभिन तयार भए। तर देउवा अडानमा अडिक रहे। अन्तत इतिहासमै पहिलो पटक पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक प्रत्यक्ष प्रसारण भयो। अभिलेख प्रारम्भ गरिएको छ, यो सुरुवात भएको छ। अस्ति पार्टी सभापतिहरूले यसमा ठुलो जिम्मेवारी लिएर जानुभएको छ। काङ्ग्रेसको सदस्यता अनलाइन प्रारम्भ भएको छ। क्रियाशील सदस्यताको जिल्लाबाट अनलाइन प्रिन्ट हुने कार्य प्रारम्भ भएको छ। प्रत्येक तहको बैठकको निर्णय पनि प्रणालीमा जोड्ने गरिकन यसको एउटा आर्किटेक्चर बनेको छ। पार्टी कमिटीका बैठकहरू गोप्य रूपमा बस्दा नेताहरूले बाहिर आएर आफू अनुकूल बैठकको व्याख्या गर्ने गर्थे। भित्र बैठकमा भएका गतिविधि भन्दा फरक खालका समाचार प्रसारण हुँदै आएकोमा सभापति देउवा पनि आजित थिए। गगन समूह बढी प्रभावमुखी हुने गरेको र जारी केन्द्रीय कमिटी बैठकको पनि आफ्नो अनुकूल हुने गरी समाचार प्रकाशित हुने खतरा देखेपछि देउवाले प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको आकलन गरिएको छ। तर जे भए पनि देउवाको यो निर्णय भने प्रगतिशील भएको भन्दै नेताहरूले प्रशंसा गरेका छन्। कतिपयले भने प्रत्यक्ष प्रसारण भन्दा पनि काङ्ग्रेसको एजेन्डा महत्त्वपूर्ण हुनुपर्ने बताए। केन्द्रीय समितिको बैठकलाई अब प्रत्यक्ष मार्फत चाहिँ जुन लाइभ गरेर आम जनताको बीचमै पुर्याउने जुन पार्टीले नयाँ अभ्यास सुरु गरेको छ, यसलाई नराम्रो भन्न सकिँदैन हैन। किनभने जनताको बीचमा पार्टीका नेताहरूले पार्टीको बैठकमा के छलफल भइरहेछ भन्ने कुराहरू चाहिँ जनताको बीचमा लाइभ मार्फत पुर्याउने कुरा पनि राम्रो हो। र जनताले पनि पार्टी केन्द्रीय समितिको बैठकमा के भइरहेछ भन्ने कुरा पार्टीका साथीहरू र आम नेपाली काङ्ग्रेस चासो राख्ने आम जनसमुदायले पनि पार्टीको बैठकलाई हेर्न पाउने कुरा चाहिँ राम्रै हो। तर एउटा प्रचारको लागि मात्रै, हल्लाखल्लीको लागि मात्रै हैन, अब लाइभ गरिरहेछौँ त भन्नका लागि मात्रै त्यो गरेर पनि ठुलो उपलब्धि हुने केही पनि होइन। त्यसैले लाइभ गर्दैमा सबै कुरा भइहाल्ने र लाइभ नगरेर नहुने भन्ने कुरा चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। काङ्ग्रेसको यो निर्णयले नेताहरूलाई पारदर्शी हुन प्रोत्साहन गरेको छ। साथै अन्य दलहरूलाई पनि पार्टी बैठकहरू सार्वजनिक रूपमा सञ्चालन गर्न नैतिक दबाव सृजना गरेको छ। हुन त आन्तरिक बैठक सार्वजनिक गर्ने थालनी यसअघि नै काठमाडौँ महानगरका मेयर बालेन शाहले सुरु गरेका थिए। उनले महानगरको कार्यपालिका बैठक सार्वजनिक रूपमा प्रसारण गर्दै आएका थिए। उनको सिको गर्दै अन्य स्थानीय तहले पनि कार्यपालिका बैठक लाइभ गर्दै आएका छन्। तर पार्टीको केन्द्रीय कमिटी बैठक नै लाइभ गर्ने भने नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको छ। बढ्दो प्रविधिको विकाससँगै आफ्ना हरेक गतिविधि पारदर्शी रूपमा जनता सामु पस्किने दलहरूको प्रयासले भने नागरिकलाई दलहरूसँग नजिक बनाउनेमा दुई मत छैन। प्रधानमन्त्री पत्नी सीता दाहालप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल सहित विभिन्न दलका नेताहरू सभामुख प्रधान न्यायाधीश लगायतले श्रद्धाञ्जली अर्पण गरेका छन्। निधनको 7औं दिनमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित श्रद्धाञ्जली सभामा उनीहरू श्रद्धाञ्जली व्यक्त गर्न पुगेका थिए। प्रधानमन्त्री दाहालले आफ्नो जीवन साथीलाई श्रद्धाञ्जली र आफ्नो परिवारलाई सहानुभूति प्रकट गर्ने सबैलाई धन्यवाद दिए। उनले आफ्नी पत्नीको साथ, समर्थन र प्रेरणाबाटै आफू मुलुक परिवर्तन गर्न सफल भएको बताए। भएको जन अभिव्यक्ति र जन उभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ। नेपाली समाजमा व्याप्त आर्थिक, सामाजिक, सांस्कृतिक असमानताको अन्त्य गर्न मैले मेरो बाँकी जीवनमा झनै सक्रिय भएर सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने प्रेरणा पनि जनताको अपार समर्थन र यहाँहरू सबैको सद्भाव र समवेदनाले व्यक्त गरेको हामीले महसुस गरेको छौँ। खास गरी मृत्युको 13औं दिनमा कर्म सकिने भए पनि दाहाल परिवारले 7 दिनमै काम पूरा गरेको छ। श्रद्धाञ्जली सभामा सीताको सम्झनामा तयार पारिएको वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सीताको व्यक्तित्वबारे धारणा राखेका थिए। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालको स्वास्थ्य क्षेत्र अझै सबै जनताको पहुँचमा पुग्न सकेको छैन। न पर्याप्त स्वास्थ्य संस्था छन्, न चिकित्सक नै। भएका स्वास्थ्य संस्थाको प्रभावकारिता पनि सन्तोषजनक छैन। पछिल्लो समय सार्वजनिक भएको तथ्याङ्क अनुसार नेपालमा झण्डै 26,000 को हाराहारीमा स्वास्थ्यकर्मीको अभाव देखिएको छ।
2048 सालमा नेपालमा सरकारी चिकित्सकको दरबन्दी 1212 जनाको थियो। 32 वर्षपछिको यो अवधिमा दरबन्दीमा कुनै बदलाव आएको छैन, जबकि यो समयमा अन्य कर्मचारीको संख्या दोब्बरले वृद्धि भएको छ। अहिले सरकारी अस्पतालहरूमा जाने हो भने पनि चिकित्सक र उपकरणको अभावकै कारण सामान्य शल्यक्रियाका लागि पनि महिनौं कुर्नुपर्ने अवस्था छ। पैसा छैन भने हामीहरू यो सरकारीमा आयो, सरकारीमा आयो भने राम्रोसँग हेर्छ, त्यो टाइम दिन्छ। टाइमभन्दा पछि आयो भने त्यो भन्छ न त्यही टाइम पर हुन्छ, अहिले हुँदैन। अब त्यो टाइम पर आयो भने अब भन्छ कि अगाडि हुन्छ। चिकित्सकहरूका अनुसार पछिल्लो समय अन्य बिरामी र शल्यक्रिया नै गर्नुपर्ने बिरामीको चाप निकै बढेको छ। तर ती बिरामीका लागि समयमै उपचार गर्नका लागि अस्पतालमा उपकरणदेखि दक्ष जनशक्तिको निकै अभाव छ, जसका कारण जस्तोसुकै शल्यक्रिया गर्नुपर्ने बिरामीले कम्तीमा 1 महिनादेखि 1 वर्षसम्म पालो पर्खिनुपर्ने बाध्यता छ। निकायहरूमा मात्रै मान्छे त एउटै हो, एउटैले कतिजना दिने, दरबन्दी कति हुन्छ त्यसले गर्ने हो। एउटा मान्छेले चारैतिर सबै कुरा त भ्याउन सक्दैन र पछिल्ला दिनमा अपरेसन गर्ने बिरामीको सङ्ख्या पनि चाप पनि धेरै बढेकै हो। पहिला जति थियो त्योभन्दा अहिले बिरामीको सङ्ख्या सायद जनसङ्ख्या बढे सँगसँगै हो अथवा के हो, बिरामीको सङ्ख्या बढेकै हो र त्यसले पनि यसले गर्न भ्याइरहेको छैन र यसलाई चाहिँ नि स्वास्थ्य नीतिमा चाहिँ आमूल परिवर्तन चाहिँ के हुनुपर्ने आवश्यकता छ। 2048 साल यता मात्रै देशमा 2 दर्जनभन्दा बढी सरकार बने, तर नागरिकलाई सहज सेवा दिने गरी डाक्टरको संख्या थप्ने विषय भने कसैको प्राथमिकतामा परेन। WHO को मापदण्ड अनुसार 1000 जनसङ्ख्या बराबर 1 डाक्टर हुनुपर्ने उल्लेख छ। नेपालमा भने 29,000 भन्दा बढी चिकित्सक आवश्यक छ। अहिलेको परिस्थितिमा सरकारी र निजीमा गरी 3212 मात्रै चिकित्सक छन्। त्यसमा पनि सरकारी दरबन्दीमा करिब 1300 को हाराहारीमा मात्रै चिकित्सक छन्। चिकित्सक सङ्घका अनुसार एउटै चिकित्सकले धेरैभन्दा धेरै बिरामी हेर्नुपर्ने बाध्यता छ। यसले गर्दा बिरामीलाई गुणस्तरीय सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था आएको छ। यसका विषयमा वर्षौं पहिलादेखि आवाज उठाउँदै आए पनि स्वास्थ्य मन्त्रालय लगायत सरकार गम्भीर नभएको सङ्घको भनाइ छ। आजको मौजुदा बिरामीको चापलाई र अस्पतालको सङ्ख्यालाई हेर्नु भने मौजुदा स्वास्थ्य कर्मी चिकित्सकहरू नै एकदमै न्यून छन् सरकारी संयन्त्रणमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतका अनुसार 23 वर्ष अगाडि उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व गर्दा स्वास्थ्य कर्मीको संख्या 32,000 को हाराहारीमा थियो। अहिले पुनः स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दा स्वास्थ्य कर्मीको संख्या बढ्नुको साटो उल्टै घटेर 32,000 बाट 31,000 मा झरेको छ। दरबन्दी थप्ने विषयमा आफूले धेरै प्रयास गरेको तर सफल हुन नसकेको भन्दै स्वयं मन्त्री बस्नेतले निरीहता देखाउनु पर्ने अवस्था छ। त दक्ष जनशक्ति म 22 वर्ष आउँदा 33,000 थिए, अहिले 31,000 भएको पाएँ। सबै चिज बढेको छ, 1 घटिरहेको छ। मैले क्याबिनेटमा यो कुरा राखेँ, 5 चाहिनेमा 1 छ, त्यसमा पनि 4 त नभई हुँदैन, यो खालको अवस्था छ। त्यसैले स्वास्थ्य कर्मीहरूलाई पनि त्यति सहयोग चाहिँ छैन। त त्यति हुँदाहुँदै पनि अव्यवस्थापन कस्तो छ भने काहीँ कुनै सङ्गठन संस्थामा चाहिने भन्दा बढी मेन पावर ती थुपिरहेछन्। स्वास्थ्य मन्त्रालयका अनुसार सङ्घ र प्रदेशको दरबन्दीमा रहेका मध्ये 11औं तहका कन्सल्टेन्ट चिकित्सक 224, 9 र 10औं तहका विशेषज्ञ चिकित्सक 808 र 8औं तहका मेडिकल अफिसर 884 जना छन्। तर स्वीकृत दरबन्दी अन्तर्गतका पनि सबै चिकित्सक बिरामीको सेवामा सक्रिय छैनन्। कुनै अस्पतालमा चिकित्सक भरिभराउ छन् भने कुनै अस्पतालमा चिकित्सक विहीन छन्। भएको जनशक्तिलाई समावेशिता रूपमा प्रयोग गर्न नसक्दा पनि स्वास्थ्य सेवा प्रवाहमा समस्या देखिने गरेको छ। सरकारले मुक्त कमैया प्रथा अन्त्य गरेको 23 वर्ष पुग्दा समेत कमैयाहरूको पुनर्स्थापना हुन सकेको छैन। कतिपय कमैयाले जग्गाको लाल पूर्जा पनि पाए र भोग चलन गर्न भने उनीहरूले पाएका छैनन्, जसले गर्दा सार्वजनिक जमिनमा कष्टकर जीवन जिउन उनीहरू बाध्य छन्।
सरकारले कमैया प्रथा अन्त्य घोषणा गरेको 23 वर्ष पुग्दा समेत अझै पुनर्स्थापना र व्यवस्थापन प्रभावकारी ढंगबाट सम्पन्न हुन सकेको छैन। तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। वर्षौंसम्म मालिकका घरमा दास जसरी बसेका कमैयालाई मुक्त घोषणा गरिए पनि सरकारले उनीहरूको उचित व्यवस्थापन गर्न नसक्दा कतिपय कमैयाको बिचल्ली भएको छ। खास गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत जिल्लामा कमैयाले अझैसम्म पनि पुनर्स्थापना र व्यवस्थापन नभएको गुनासो गर्दै आएका छन्। कतिपय कमैया त सरकारबाट प्राप्त गर्ने सुविधाबाट वञ्चित रहँदै आएका छन्। व्यवसाय गर्नलाई ढिटो छिटो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ ढिटो राख्न पाउँदैनौँ। त्यही भएर हामीलाई धेरै समस्या छ। सरकारबाट सुविधा पाउने हामीलाई परिचय पत्र चाहियो, के सरकारले सुविधा दिन्छ त्यो सुविधाबाट हामी सबै वञ्चित छौँ। दाङ जिल्लामा मात्रै 705 मुक्त कमैयाले जग्गाको लाल पूर्जा पाएकोमा 17 जनाले लाल पूर्जा पाए पनि जग्गाको भोग चलन गर्न पाएको छैनन्। 29 जना मुक्त कमैयाको जग्गा नदीको किनार र बगरमा परेको छ। छुट मुक्त कमैयाको लगत सङ्कलन हुन नसक्दा पुनर्स्थापनाको काम अझै अधुरै छ। व्यवस्थापनको लागि सरकारले पटक पटक उहाँहरूको लगत लिने भन्ने कुरा गरिरहँदा पनि अहिलेसम्म खाली मुखले भन्ने मात्रै काम भइरहेको छ। उहाँहरूको पुनर्स्थापनाको लागि लगत लिएर उहाँहरूलाई परिचय पत्रको व्यवस्थापन समेत अझै भएको छैन। मुक्त घोषणापछि सरकारले अधिकांश कमैयाको पुनर्स्थापना गरे पनि कतिपय परिवार भने अझै पुनर्स्थापना हुन सकेका छैनन्। पुनर्स्थापित हुन नसकेका मुक्त कमैया परिवार सार्वजनिक जमिनमा कष्टकर जीवन बिताइरहेका छन्। वर्षौंसम्म पनि सरकारले उचित व्यवस्थापन गर्न नसक्दा मुक्त कमैयाहरूले मुक्त कमैया प्रथाको अन्त्य भएको दिनलाई दिवसको रूपमा भन्दा पनि आन्दोलनको रूपमा मनाउन बाध्य भएका छन्। अन्तर्जातीय विवाह गरेका कैलालीका एक दम्पतिले माइती पक्षबाट निरन्तर दबाव आएको बताएका छन्। कैलालीका सुरेश विश्वकर्मा र सरस्वती खड्का बीच 6 महिना अघि भागी विवाह भएको थियो। विद्यालय पढ्दादेखि नै आफूहरूले एक अर्कालाई मन पराउने गरेको र घर परिवारको सल्लाहमा विवाह सम्भव नभएपछि भागेर विवाह गरेको उनीहरूले बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै सरस्वती र सुरेशले भागी विवाहपछि आफूहरूमाथि निरन्तर माइती पक्षबाट शारीरिक र मानसिक यातना दिने काम भएको बताएका हुन्। आफ्ना बाबुले सुरेशलाई पशुपतिको जंगलमा लगेर कुटपिट गरेको सरस्वतीले बताइन्। केटा दलित भएकै कारण कुटपिट गरेको सरस्वतीले बताइन्। लाज लाग्दैन त यस्तो खड्काको छोरी भएर तैँले त्यो कामीकोसँग जाने हो, तेरो त खुट्टामा पनि सुहाउँदैनौ भनेर हामीलाई त्यो गौशालाको परहरूले उल्टै हामीहरू दुइटैलाई थर्काउनु भयो। तिमीहरूलाई जेलमा राखेर नपिटिन्जेलसम्म तिमीहरूको दिमाग आउँदैन, अलिकति पनि लाज लाग्दैन, यत्रो पढेको छोरी भएर भनेर उल्टै मलाई थर्काउनु भयो। अनि हामीहरूको कुरा यहाँ केही पनि सुनिँदैन भन्ने जस्तो हामीहरूलाई पनि लाग्यो। अनि त्यसपछि मेरो ड्याडीले चाहिँ पहिला त्यो मालीगाउँ पुलिस चौकीमा चाहिँ मेरो छोरी यसरी हरायो म खोजी पाऊँ भनेर एउटा पत्र दिनुभएको थियो। त्यही पत्रको कारणले चाहिँ अनि गौशालाबाट हामीहरूलाई मालीगाउँ पुलिस स्टेसनमा पठाइदिनु भयो। कुटपिटको घटनापछि आफूहरू असार 26 गते गौशाला प्रहरी चौकीमा उजुरी लिएर गएको उनले बताइन्। तर प्रहरीले पनि दुर्व्यवहार गरेको उनको गुनासो छ। त्रिभुवन विश्वविद्यालयले सम्बन्धन प्राप्त क्याम्पसहरूलाई पटक पटक सम्बन्धन नवीकरण गर्न ताकेता गर्दा पनि नवीकरण नगरेपछि सम्बन्धन खारेज गर्ने प्रक्रिया अघि बढाएको छ। 1.5 वर्षदेखि नवीकरण नगरेका क्याम्पसहरूलाई पटक पटक ताकेता गर्दा पनि सम्पर्कमा नआएपछि सम्बन्धन खारेजी प्रक्रिया अघि बढाइएको त्रिवीले जनाएको छ। त्रिवी उपकुलपति कार्यालय योजना निर्देशनालयले 2079 पुस 20 र चैत 28 गते सम्बन्धन प्राप्त क्याम्पसहरूलाई सम्बन्धन नवीकरण गर्न सूचना निकालेको थियो। तर ती क्याम्पसहरूले 2 पटक सूचना जारी गर्दा पनि नवीकरण गर्न अट्टेरी गरेपछि पुनः गत असार 27 गते त्रिवीले अर्को सूचना जारी गर्यो। 175 क्याम्पसको नाम सार्वजनिक गर्दै ती क्याम्पसहरूलाई सम्बन्धन खारेजीको कारबाही अगाडि बढाउने तयारी त्रिवीले गरिरहेको छ। अहिलेसम्म 882 वटा क्याम्पसहरू नवीकरणमा भए पनि त्रिवीले पटक पटक ताकेता गर्दा पनि केही क्याम्पसहरूले अटेरी गरेका कारण खारेजी किन नगर्ने भनेर सार्वजनिक रूपमा सूचना जारी गरेको त्रिवीले जनाएको छ। सूचना जारी भइसकेपछि दूरदराजमा रहेका क्याम्पसहरूले जारी गरेको सूचना ढिला पाएका कारण नवीकरण नगरेको बताउँदै नवीकरण गर्ने प्रक्रियामा लागेको बताएका छन्। अब नवीकरण नगर्ने क्याम्पसहरूलाई खारेजी किन नगर्ने भनेर हामीले सार्वजनिक रूपमा सूचना निकाल्यौँ
यो सूचनापछि धेरै क्याम्पसहरू दूरदराजमा रहेका क्याम्पसहरू हाम्रो नवीकरण छुटेको रहेछ, हामीले थाहा पाएनौँ, तपाईँहरूले गोरखापत्रमा सूचना दिनुभयो तर महिनौपछि बल्ल गोरखापत्र पायौँ, सूचनाको अभाव भयो, तुरुन्त नवीकरण गर्छौँ भन्दै आइरहेको अवस्था छ। नवीकरणको प्रक्रिया सम्बन्धित डिन कार्यालयबाट हुने भएको हुँदा सम्बन्धित डिन कार्यालयमा उहाँहरू दैनिक जसो गइरहनु भएको छ। अब उहाँहरू कति नवीकरणको प्रक्रियामा आउनुहुन्छ र नआउनेहरू स्वतः खारेज भएर जानेछ। नवीकरणको प्रक्रिया डिन कार्यालयमा हुने भएकाले तुरुन्तै नवीकरणका लागि त्रिवीको डिन कार्यालयमा आउन गौतमले आग्रह गरेका छन्। नवीकरणका लागि अझै पनि ढिला गरेमा ती क्याम्पसहरूको सम्बन्धन स्वतः खारेज हुने त्रिवी उपकुलपति कार्यालयले जनाएको छ। त्यस्तै कोभिड महामारीको समयमा त्रिवीले क्याम्पस नवीकरणलाई त्यति महत्त्व नदिएको र कतिपय क्याम्पसहरू कोभिड महामारीका कारण आर्थिक सङ्कटबाट गुज्रिएकाले केही क्याम्पसहरू समयमा नवीकरण गर्न नआएको त्रिवीले गरेको छ। यो लामो समयदेखि नवीकरण नभएको बीचमा कोभिडको अवस्थाले पनि नवीकरणलाई त्यति महत्त्व नदिएको, कतिपय क्याम्पसहरू कोभिडका कारणले गर्दा वास्तवमा उनीहरूको आय आर्जन र कलेज सञ्चालन प्रक्रियामा हुनुपर्ने आर्थिक व्यवहारहरू बढेको तर त्यो अनुसार सञ्चालन गर्न नसकेको कारणले हुन सक्छ केही क्याम्पसहरू आएनन्, समयमा आएनन्। तर उनीहरूलाई ताकेता गरिरहेपछि अब 175 को हामीले लिस्ट नै निकाल्यौँ। सार्वजनिक गरेको सूचना अनुसार नवीकरण नगर्नेमा 53 कलेज तथा क्याम्पस काठमाडौँ उपत्यकामा सञ्चालित छन् भने अन्य क्याम्पसहरू उपत्यका बाहिर रहेका छन्। त्रिवी उपकुलपति कार्यालयका अनुसार कोभिड महामारी अगाडि सबै क्याम्पसहरूले नवीकरण गर्ने गरेको जनाएको छ। सम्बन्धन खारेज गरेपछि भने ती सबै क्याम्पसहरू आफू खुसी सञ्चालन हुन पाउने त्रिवीले जनाएको छ। असार मसान्तसम्ममा गण्डकी प्रदेशमा 66% क्षेत्रफलमा मात्रै धान रोपाई भएको छ। 4,79,617 हेक्टर क्षेत्रफलमा खेती योग्य जमिन भएको गण्डकी प्रदेशमा हालसम्म 65,276 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाई भएको हो। मनसुन ढिला गरी सुरु भएका कारण रोपाई ढिला भएको र गत वर्षको तुलनामा यो वर्ष धान उत्पादनमा कमी आउने कृषि विकास निर्देशनालय गण्डकीले जनाएको छ। गण्डकी प्रदेशमा हालसम्म 66% रोपाई भएको छ। समयमा पानी नपरेका कारण धान रोपाईमा ढिलाइ भएको हो। हिमाल पारीका जिल्ला मुस्ताङ र मनाङ बाहेक प्रदेशका 9 जिल्लामा धान खेती हुँदै आएको छ। प्रदेशको कुल 4,79,617 खेतीयोग्य जमिनमध्ये यस वर्ष 97,891 हेक्टरमा वर्षे धान लगाइने अनुमान छ। असार मसान्तसम्म सबैभन्दा बढी नवलपरासी पूर्वमा 85% र सबैभन्दा कम म्याग्दीमा 40% क्षेत्रफलमा रोपाई भएको कृषि विकास निर्देशनालय गण्डकीले जनाएको छ। त्यस्तै निर्देशनालयको तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा धान खेतीको क्षेत्रफल वर्षेउनी घट्दै गएको छ। प्लटिङ, तीव्र बजारीकरण, ठुल्ठुला भौतिक निर्माण आदिका कारण खेतीयोग्य जग्गा खुम्चिँदै गएको निर्देशनालयले जनाएको छ। 97,851 मध्ये 65,276 हेक्टर मात्रै धान रोपाई सम्पन्न भएको हामीले ज्ञान केन्द्रहरूबाट तथ्याङ्कहरू प्राप्त गरेका छन्। हाम्रो 9वटा जिल्लाहरूबाट मनाङ र मुस्ताङ बाहेक, जुन चाहिँ कुल धान लगाइने क्षेत्रफलको 66.71% हुन आउँछ। भनेपछि असार सकिँदै गर्दाखेरि हामीले 2/3 क्षेत्रफलमा मात्रै धान रोपाई गर्न सफल भएको छौँ भनेदेखि 1/3 अझै पनि बाँझो रहेको जस्तो देखिन्छ। गण्डकी प्रदेशका किसानले सावित्री, रामधान, जेठो बुढो, खुमल, सुक्खा, एक्ले, पहेले, गैरिया, मनसुली, सुनौलो, सुगन्ध लगायत जातका धानको खेती गर्दै आएका छन्। समयमा मल बिउ र सिँचाइ सुविधा नपाउँदा धान रोपाईमा असर परेको किसानहरूको गुनासो छ। सुरुमा त खडेरीले गर्दाखेरि पानीको अलिक समस्या भयो थियो, खोला अलि पानी सुकेर, तर पछि चाहिँ पानी पनि पर्यो अनि सिँचाइको सुविधा छ। अहिलेसम्म चाहिँ सबैको रोपिसक्यो। प्रदेशमा धान खेतीका लागि जिल्लाहरूबाट पनि पकेट क्षेत्र तोकिएको छ। प्रदेशमा धान खेती उत्पादनमा नवलपरासी र कास्कीलाई पकेट जिल्ला मानिन्छ। कास्कीको मकै खोला, हाडी खोला, पामे, लेखनाथ लगायत क्षेत्रमा रोपाई सकिएको छ। कास्कीमा जेठो बुढो, एक्ले, गौरिया, बिरिमफुल, झिनुवा जातका धान रोप्ने गरिएको कृषि ज्ञान केन्द्र कास्कीले जनाएको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी नयाँ विधेयकप्रति असन्तुष्टि जनाएका छन्। मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर सङ्घर्ष समितिले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको
विधेयकले आर्थिक अपराधमा संलग्न साहु महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनाएका किसान मजदुरलाई अपराधीहरूको चङ्गुलबाट मुक्त घोषणा गर्न नसक्ने जनाएको छ। समितिले नयाँ कानुनले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न नसकेको भन्दै आन्दोलन जारी रहने स्पष्ट पारेको छ। सङ्घर्ष समितिका प्रवक्ता निर्गत नवीनले अघिल्लो व्यवस्थामा पुराना लिखितहरूलाई साहु महाजन र ऋणी वडामा गएर प्रमाणित गराउनु पर्ने भन्ने भए पनि अहिले साहु महाजन एक पक्ष मात्रै गए पनि हुने भएकाले भन्दै असन्तुष्टि जनाएका हुन्। उनले साहु महाजनसँग भएका कागजपत्रको छानबिन हुनुपर्ने र अनुचित लेनदेन देखिए कारबाही हुनुपर्ने बताए। आयोगको बाटो, छलफलको बाटो, सिडिओ कार्यालयको बाटो भन्दा पनि स्थानीय सरकारमा लिखतहरू प्रमाणित हुने बित्तिकै अदालतको बाटोबाट फेरि किसानलाई त्यही अवस्था सिर्जना हुन्छ जे हिजो हामीले भोगेका थियौँ, त्यही परिस्थिति सिर्जना गर्छ। यो कानुनले त्यो समस्याको समाधान चाहिँ गरेन। आजको दुष्चक्रलाई, आजको वित्तीय दुष्चक्रलाई अहिलेको सरकारले यो समाधानै गर्न सक्दैन। नयाँ ढङ्गले जानुपर्छ, उहाँहरूले छलफल गर्नुपर्छ। किसान मजदुर सङ्घर्ष समितिले 6 बुँदे माग राखेको छ, तपाईँहरूलाई पनि थाहा छ, अहिले पनि हामी छलफलमा छौँ। त्यसैले नयाँ बाटोबाट अहिले जे भएको छ यसले मात्रै समस्या समाधान गर्न अहिले सकिराखेको छैन भन्ने कुरा हाम्रो दाबी हो। सङ्घर्ष समितिले मङ्गलबार नै काठमाडौँमा प्रदर्शनसहित संसद भवन घेराउ गरेका छन्। उनीहरूले नयाँ विधेयक मिटर ब्याज पीडितको पक्षमा नआएसम्म आन्दोलन जारी रहने बताएका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। सधैँ घाटामा रहने नेपाल आयल निगम यसपटक भने फाइदामा देखिएको छ। इन्डियन आयल कर्पोरेसनलाई 31 अर्ब बक्यौदा रकम भुक्तानी गरिसकेको निगमले यस आर्थिक वर्षमा मात्र 18 अर्ब नाफा निकालेको छ। यससँगै सरकारले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गरेको छ भने सार्वजनिक यातायातको भाडा झन्डै 3% घटेको छ। प्राय घाटामा रहिरहने नेपाल आयल निगमको फाइदा यस वर्ष वात्तै बढेको छ। निगमले आर्थिक वर्ष 2079-80 मात्र 18 अर्ब नाफा गरेको छ। निगमले इन्डियन आयल कर्पोरेसनलाई 31 अर्ब बक्यौता रकम भुक्तानी गरिसकेको छ। निगम नाफामा गइसकेपछि असार 31 गते राति 12 बजेदेखि स्वचालित प्रणाली सुरु भइसकेको छ। आम उपभोक्ताको हितलाई ध्यानमा राख्दै पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गरिएको निगमले जनाएको छ। अब उपरान्त इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक अंग्रेजी महिनाको 1 र 16 तारिकमा प्राप्त हुने नयाँ मूल्य सूचीका आधारमा पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम हुनेछ। यो निर्णयबाट इन्डियन आयल कर्पोरेसनसँग नियमित रूपमा प्राप्त हुने नयाँ खरिद मूल्यका आधारमा सोही दिन निगमले मूल्य समायोजन गर्नेछ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 10 रुपैयाँ मुनाफा गरिरहेको निगमले अब आम उपभोक्ताको हितलाई ध्यानमा राख्दै कुनै पनि मुनाफा नराख्ने भएको छ। डिजलमा 2% र पेट्रोलमा 2.5% नाफा राखिएको निगमले हवाई इन्धनको हकमा भने साबिक बमोजिमकै व्यवस्था गरेको छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनबाट प्राप्त हुने चाहिँ लागत मूल्यमा विभिन्न किसिमको चाहिँ लागतहरू जोडेर आउने अन्तिम मूल्यमा चाहिँ डिजेलमा चाहिँ प्रति लिटर 2% को दरले र पेट्रोलमा चाहिँ 2.5% दरले चाहिँ मुनाफा राख्ने निर्णय गरेको छ। स्वचालित प्रणाली लागू भए लगतै पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ, डिजलमा प्रति लिटर 4 र एलपी ग्यासमा प्रति सिलिन्डर 10 रुपैयाँ घटाइएको छ। एलपी ग्यासको प्रति सिलिन्डर 1800 बाट घटेर 1790 रुपैयाँ कायम भएको छ। पेट्रोलको मूल्य स्थान विशेष 161.50, 163 र 164 रुपैयाँ कायम भएको छ भने डिजलको नयाँ मूल्य 143.50, 145 र 146 रुपैयाँसम्म कायम गरिएको छ। निगमले अघिल्लो वर्ष नेपाल सरकारसँग लिएको 7 अर्ब ऋणमध्ये अब 3 अर्ब 50 करोड तिर्न बाँकी रहेको जनाएको छ। आयल निगमलाई अझै पनि सम्पूर्ण हिसाबले 29 अर्ब ऋण दायित्व रहेको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च दरमा मूल्य वृद्धि भएको सन्दर्भमा पेट्रोलियम पदार्थको चाहिँ आपूर्ति तथा बिक्री वितरणलाई सहज पार्नको लागि हामीले नेपाल सरकारसँग 7 अर्ब रुपियाँ चाहिँ ऋण लिएका थियौँ। जुन ऋणहरूमध्ये चाहिँ हाम्रो
3 अर्ब 50 करोड हामीले चाहिँ असम सन्तमा भुक्तानी गरिसकेका छौँ भने अब सरकारलाई तिर्न बाँकी ऋण भनेको चाहिँ 3 अर्ब 50 करोड छ र राष्ट्रिय वाणिज्य ब्याङ्कसँग लिएको ऋण 3 अर्ब रुपियाँ हामीले चाहिँ केही समय अगाडि नै भुक्तानी चाहिँ गरिसकेका छौँ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगतै सार्वजनिक यातायातको भाडा झण्डै 3%ले घटेको छ। यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक सवारीमा पहाडमा 2.78 र तराईमा 3.09%ले भाडा घटाएको हो। नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्गमा 5 महिनामा ब्रेक थ्रु हुने भएको छ। यसका लागि नागढुङ्गा नौबिसे सुरुङ मार्गमा काठमाडौँ र धादिङ दुवैतिरबाट अहिले एकसाथ 600 जनालाई 2 शिफ्टमा काम लगाइएको छ। नेपालकै पहिलो सुरुङ मार्गको रूपमा निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। काम सुरु भएको 4 वर्षमा 89.20% सुरुङ खनिएको छ, तर समग्र आयोजनाको भौतिक प्रगति 55.13% छ। मुख्य सुरुङको दूरी 2.688 किलोमिटर रहेकोमा गत असार 29 सम्म 2.163 किलोमिटर अर्थात् 80.5% खनिसकिएको छ। त्यस्तै आपतकालीन सुरुङ 2.557 किलोमिटर खन्नुपर्नेमा अहिलेसम्म 2.501 किलोमिटर खनिसकिएको छ, जस अनुसार मुख्य सुरुङ 525 मिटर र आपतकालीन सुरुङ खन्न 56 मिटर मात्र बाँकी छ। अब कुनै समस्या नआए 4 महिनाभित्र मुख्य सुरुङको ब्रेक थ्रु हुने जनाइएको छ। त्यसका लागि नागढुङ्गा नौबिसे सुरुङ मार्गमा काठमाडौँ र धादिङ दुवैतिरबाट अहिले एकसाथ 600 जनालाई 2 शिफ्टमा काम लगाइएको छ। 2076 कार्तिकमा सुरु गरिएको यो सुरुङको सम्झौता अनुसार 42 महिनाभित्र निर्माणको काम सक्नुपर्ने हो। सुरु ठेक्का सम्झौता अनुसारको म्याद 2080 वैशाख 13 सम्म मात्र थियो। उक्त समयभित्र काम नसकेपछि पहिलो म्याद 2080 साउन 4 सम्म थप गरिएको हो। उक्त समयभित्र पनि काम नसकेपछि 2081 वैशाख 13 सम्मका लागि म्याद थपिएको आयोजनाले जनाएको छ। सुरुङको प्रगति अवस्था बुझ्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राज्यमन्त्री नन्दा चपाई सहितको टोली मंगलबार त्यहाँ पुगेको थियो। उक्त टोलीले धादिङ र काठमाडौँ तर्फको सुरुङ निर्माणको स्थलगत अनुगमन गरेको छ। 1 वर्षको अवधिभित्र यो टनलभित्र गाडी चल्न सक्ने गरी कामलाई चाहिँ अझै तीव्र बनाउने, जुन गतिमा अहिले भइरहेको छ यसभन्दा अझै तीव्र बनाउने काममा हामी लाग्नेछौँ। पहिलो कुरा। दोस्रो कुरा, केही समस्याहरू होला, मुआवजाको समस्या होला, अरू कतिपय चाहिँ सप्लाई चेनको चाहिँ कहीँ कतै प्रब्लम होला, अरू कतिपय चाहिँ समन्वय गर्नुपर्ने समस्या होला। त्यो हामी उहाँहरूसँग यहाँको चाहिँ आयोजना प्रमुख, यहाँ काम गर्ने साथीहरूसँग छलफल गरेर जे समस्याहरू छन् त्यो हामी नोटिसमा लिन्छौँ। निर्माणको जिम्मा जापानी कम्पनी हाजमा एन्डोले लिएको छ। सुरुङ निर्माणमा जापानको 16.5 अर्ब रुपियाँ ऋण सहयोग छ। ठेक्का भने 22.5 अर्ब रुपियाँको हो। यसमा 6 अर्ब रुपियाँ नेपाल सरकारको लगानी रहेको छ। अब स्पोर्ट्स न्यूज। नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई प्रायोजन गर्न युनिलिभर नेपाल र अखिल नेपाल फुटबल सङ्घ एन्फाबीच प्रायोजन सम्झौता भएको छ। युनिलिभरले 1 वर्षका लागि महिला राष्ट्रिय टोलीलाई प्रायोजन गर्ने भएको हो। युनिलिभरले 25 लाख रुपियाँ प्रदान गर्ने एन्फाले जनाएको छ। मंगलबार एक कार्यक्रममा एन्फा अध्यक्ष पंकज विक्रम नेङमाङ र युनिलिभर नेपालका प्रबन्ध निर्देशक अम्लान मुखर्जीले सम्झौता पत्रमा हस्ताक्षर गरे। राष्ट्रिय टोलीकी गोलरक्षक तथा कप्तान एन्जिला सुब्बाले महिला टोलीलाई प्रायोजन गरेकोमा युनिलिभरलाई धन्यवाद दिइन्। नेपाली बजारमा विभिन्न उत्पादनहरू ल्याएर नाम कमाएको युनिलिभर नेपाल प्राली सङ्घ नाम जोडी सहकार्य गरी हाम्रो टिमलाई प्रायोजना गरिदिनु भएकोमा हार्दिक धन्यवाद चाहन्छु। साथसाथै पुरुष फुटबल सरा महिला फुटबल खेललाई पनि प्राथमिकता प्रदान गरी अझ बढी हौसला प्रदान गर्नुभएकोमा एन्फाले महिला टिम रोज्नु भएकोमा एन्फा र युनिलिभर नेपाल प्रति हार्दिक आभार व्यक्त गर्दछु। एन्फा अध्यक्ष नेङमाङले पनि प्रायोजन गरेकोमा युनिलिभरलाई धन्यवाद दिए। उनले यो सम्झौता नेपाली महिला फुटबल विकासमा ठूलो अध्यायको रूपमा रहेको बताए। एउटा विख्यात कम्पनी नेपाली फुटबलमा गाँसिन पाउँदा त्यो पनि महिला फुटबल
प्रायोजन पाउँदा हामी अत्यन्त खुसी छौँ। युनिलिभरका प्रबन्ध निर्देशक मुखर्जीले एकजुट भएर फुटबल विकासमा लाग्न यो सम्झौता गरेको बताए। उनले नेपालको विश्वकप खेल्ने सपना महिला फुटबलले पूरा गर्नेमा आशावादी रहेको बताए। This is an honor for Unilever Nepal to get associated with the Nepal women's football team. Sports is something which connects the country, and Unilever stands for empowerment and equity and equality. So it is extremely important for Unilever Nepal to stay associated with the Nepal women's football team. We will support the football team in the future. युवा तथा खेलकुद मन्त्री टेक बहादुर लिम्बुले युनिलिभरलाई सहयोगका लागि धन्यवाद दिँदै राष्ट्रले आवश्यक सहयोग गर्न नसकेकोमा निजी क्षेत्रको सहयोगलाई निरन्तरता दिन आग्रह गरे। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कांग्रेसको केन्द्रीय समिति बैठक पहिलो पटक प्रत्यक्ष प्रसारण, संगठन सुधारका लागि नयाँ प्रस्ताव, सत्ता गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास, विधानमा चल्न दबाव। नेपालमा झण्डै 26,000 स्वास्थ्यकर्मीको अभाव, चिकित्सकको संख्या 48 सालको भन्दा कम, दरबन्दी थप्ने मन्त्रीको प्रयास असफल, बिरामीलाई उपचारमा शास्ति। कमैया मुक्ति घोषणा भएको 23 वर्ष पूरा, पुनः स्थापना र व्यवस्थापनमा सरकारले व्यवस्था गरेको गुनासो, सार्वजनिक जमिनमा कष्टकर जीवन जिउन बाध्य। दक्षिण कोरियामा भीषण बाढीमा परिज्यान गुमाउनेको संख्या 50 नाग्यो। आज बिहान मात्र थप 4 जनाको शव फेला, 10,500 जना विस्थापित। र नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई प्रायोजन गर्न युनिलिभर नेपाल र एन्फाबेज सम्झौता, युनिलिभरले 1 वर्षका लागि 25 लाख रुपैयाँ दिने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।